लत बस्यो मलाई कहिले सुधार हुन्छ एक दिन तिमी नबोल्दा यो दिल बिमार हुन्छ साथी रहेछ दुख हरपल सवार हुन्छ सुख पाहुना रहेछन् छुट्ने हतार हुन्छ डाक्टर प्रदीप कुमार मैनालीको रचना र तिलक सिंह पेलाको स्वर तथा संगीतमा रहेको गजल के लत बस्यो मलाई यति बेला नेपाली संगीत प्रेमी माझ चर्चामा छ सामाजिक सञ्जाल फेसबुक ट्विटर टिकटकमा भाइरल बनिरहेको शास्त्रीय संगीतको धुनमा रहेको यो गीतले न मनोरम दृश्य सहितको म्युजिक भिडियो न त चर्चित कलाकारको अभिनय त्यही पनि गीतको भिडियो युट्युबमा 6 दिनमा 8,48,000 भन्दा बढी पटक हेरिएको छ यो गजल सुनेपछि यसको प्रशंसा गर्दै सामाजिक सञ्जालमा आफ्ना प्रतिक्रिया र टिप्पणी सहित विचार राख्नेहरू बढिरहेका छन् पेलाको गायन हृदयस्पर्शी भएर एक कान दोकान भइरहेको छ कतिपयले आफूले 1,000 पटक सुनिसकेको दावी गरेका छन् जति पल्ट सुन्यो त्यति मोहनी लगाउने उनको मखमली आवाजमा जादु छ खासमा यो उनी आफै गाएर रेकर्ड गर्न चाहेका थिएनन् रेकर्ड गर्ने कुरा भएपछि आफ्ना चेला कमल विष्टलाई गायनका लागि अघि सारेका हुन् केही समय अघि नाच घरमा भएको गजल मुसायरामा यो गीत विष्टले नै गाएका हुन् उक्त कार्यक्रममा 8 गजल गाइएका थिए जसको संगीत निर्देशन पेलाले गरेका थिए गाउने 8 गायक अरू नै थिए गजलकार डाक्टर प्रदीप कुमार मैनालीले लकडाउनका बेला पेलाको स्वरको परख गरेका थिए लकडाउनको समयमा संगीत साधनाका क्रममा पेलाका ससाना भिडियो सामाजिक सञ्जालमा देखिए त्यही भिडियो देखेर गजलकार रवि प्रान्जल मार्फत डाक्टर भट्टराई पेलासम्म पुगेका थिए पेलाको आवाजको पारखी बनिसकेका गजलकार मैनालीले उनकै स्वरमा रेकर्ड गराउन जोडबल गरे त्यही जोडबलले पेलाको आवाज 25 फेरि आम तमाम श्रोतामाझ पुगिरहेको छ गजलका बारेमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी लेख्छन् खाटी सृजना स्वर र साधक कहिल्यै ओझेल पर्दैनन् बरु कर्कश चिच्याहटहरू कुनै कालखण्डमा हावी भएको देखिन्छ तर यो सत्य हो कि केवल आफू मात्र बाँच्ने कि संगीत सृजना पनि बचाउने त्यो अत्यन्त महत्त्वपूर्ण चिन्तन हो हार्दिक बधाई धन्यवाद यो साधना शिल्पी र स्वरका लागि श्रोदय स्रष्टाज्यूहरूमा सामाजिक सञ्जाल प्रयोगकर्ताले भाइरल गीतको होडमा यो गीतले मौलिकता र सृजना अझै कायम छ भन्ने सन्देश दिन खोजेको बताइरहेका छन् रेकर्डिङदेखि भिडियो निर्माणसम्म 50,000 रुपियाँ खर्चमा बनेको यो गीतको स्वर पनि निकै सुमधुर सुनिन्छ लोक पप ऱ्याप र आधुनिक गीतले नेपाली सङ्गीत क्षेत्रमा वर्चस्व जमाइरहेका बेला शास्त्रीय सङ्गीतमा गाइएको यो गजल भाइरल भइरहेको छ गीतका शब्द मात्र होइनन् यसको शास्त्रीय संगीत र गायक तिलक सिंह पेलाको स्वरको मधुरतालाई धेरैले तारिफ गरिरहेका छन् काठमाडौँको सानो भर्याङ स्थित श्रीकृष्ण गुरुकुल संगीत पाठशालामा संगीतका शिक्षक समेत रहेका तिलक सिंह पेलाको स्वरले प्रशंसा कमाइरहेको छ प्रेम सिंह 2032 मङ्सिरमा बैतडीको दशरथ चन्द नगरपालिकामा जन्मिएका हुन् उनका बुबा भारतीय सेनाबाट अवकाश भएका थिए उनी अघि 3 दाजु थिए तिलक सिंह 6 हुँदा प्यारालाइसिसका कारण उनका बुबाको निधन भएको थियो अहिले संगीतमा लागेको वर्षौ पछि आफूलाई मन परेको गीत श्रोतालाई पनि मन परेपछि तिलक सिंह दङ्ग छन् उनको गायकीलाई मन पराउनेहरूलाई निराशा नपार्ने उनको योजना छ उनले आगामी दिनमा आफूले पाएको ज्ञान बाँड्ने उद्देश्यले एउटा पुस्तक पनि निकाल्ने तयारी गरेका छन्